दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल मेडिसिटी हस्पिटल भैँसे पार्टी ललितपुरका हार जोड्ने विशेषज्ञ डाक्टर राज राणा, यहाँलाई स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छ एकदमै। हजुर, तपाईँहरू अहिले चाहिँ कुन सिलसिलामा बुटवल आइपुग्नु भएको छ? हाम्रो यो विशेष गरेर चाहिँ हामी अहिले नेपाल मेडिसिटी हस्पिटल भन्ने एउटा नयाँ एउटा हस्पिटल जुन चाहिँ नि भैँसेपाटी ललितपुरमा छ। यो हस्पिटल यो चाहिँ नि सबै सेवाहरू एउटै छानामुनि उपलब्ध हुने नेपालको पहिलो अस्पताल हो, जुनमा सेवाको हिसाबमा हामीले कुरा गर्ने हो भने न्युरोसर्जरी टाउकोदेखि लिएर मुटुदेखि लिएर क्यान्सरदेखि अत्याधुनिक उपकरण र त्यो उसको साथसाथै डक्टरहरू चाहिँ नि एउटै हस्पिटलमा आबद्ध भएर चाहिँ नि बिहानदेखि बेलुकासम्म एउटा टिम भएर बिरामीको उपचारमा लागेको यो पहिलो अस्पताल हो। र त्यो अस्पताल हामीले सुरुवात गरेको लगभग 3 महिना हुन लाग्यो। यसमा चाहिँ नि हामीले अहिले जटिलभन्दा जटिल बिरामीहरूको जुन रोगको चाहिँ नि हामीले उपचारहरू गरिसकेको छौँ र अब चाहिँ नि हामीले नेपालको जनतालाई चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको एउटा सेवा चाहिँ नि नेपालमै उपलब्ध छ भन्ने जानकारी गर्नको लागि चाहिँ जानकारी दिनको लागि हाम्रो डाक्टर साथीहरू र यसको साथसाथै यहाँहरूको टेलिभिजनहरूको माध्यमबाट चाहिँ नि आम जनतालाई पनि यो चाहिँ जानकारी गराउँ भन्ने उद्देश्यमा हामी चाहिँ नि बुटवल आएका हौँ। जसो डाक्टर उपेन्द्र महतोको लगानीमा यो हस्पिटल जुन आरम्भ भएको छ काठमाडौँमा काठमाडौँ जो ललितपुरमा भैँसेपाटीमा, अब यसको सामान्य हिसाबले यहाँले भने जस्तै एउटै छानामुनि सबै प्रकारका उपचारहरू सम्भव हुने एउटा मात्रै हस्पिटल भनिराख्नु हजुर, र आम बिरामीहरूले जो हुन त बिरामीहरू अस्पताल जानु नपरोस् भन्ने एउटा भनाइ पनि छ मानिसहरू, तर पनि जो बिरामी हस्पिटलमा पुग्छ ऊ चाहिँ बिरामी भएर जान्छ निको भएर फर्किने वातावरण चाहिँ यो हस्पिटलबाट पुरा होला? अवश्य नै, त्यही उद्देश्य नै प्रमुख उद्देश्य राखेर यो अस्पताल खोलिएको हो। अरू अस्पतालभन्दा फरक के छ भने हाम्रो चेयरम्यान डाक्टर उपेन्द्र महतोले एउटा यस्तो कदम अगाडि चाल्नु सुरु गर्नु भएको छ कि यो चाहिँ नि कुनै अस्पताल नेपालभित्रको अस्पतालको कम्पिटिसन या एउटालाई डाउन गर्ने हाम्रोमा सबै बिरामी आओस् भन्ने हिसाबले यो अस्पताल उहाँले सुरुवात गर्नु नै भएको होइन। एक नम्बर त एक त चिकित्सकको हिसाबले म के भन्छु भने उहाँले त्यत्रो लगानी गरेर चाहिँ नि नेपालमा स्वास्थ्य स्तर चाहिँ नि अब माथि उठ्नै पर्छ, त्यसको लागि बाहिरबाट विदेशबाट डक्टर आएर यहाँ गर्ने होइन कि डक्टरहरूलाई नै विश्वास हुनु पऱ्यो पहिला भनेर यो स्टेप उहाँले अगाडि सार्नु भएको छ। यत्रो लगानी गर्नुको पछाडि एउटा उहाँको भित्र उहाँको एउटा के पनि छ भने उहाँले आफ्नो आमा पनि मुटुको रोगले गर्दाखेरि गुमाउनु भएको रहेछ, त्यहाँ उहाँलाई सधैँ त्यो चिजले एउटा हर्ट गर्ने चाहिँ के छ भने एउटा सुविधा सम्पन्न एउटा अस्पताल या ट्रेन्ड एउटा कोही डक्टर भएको मेरो आमा चाहिँ आज मसँग हुनुहुन्थ्यो सँगै हुनुहुन्थ्यो भन्ने उहाँलाई त्यो चिजले सधैँ सताइरहन्थ्यो। त्यही कारणले गर्दाखेरि अब चाहिँ अन्तर्राष्ट्रिय स्तरको अस्पताल सुरु गर्नुपर्छ, डाक्टरहरूले बाहिर पठाउने होइन यो र पठाउने होइन कि आफ्नै देशमा चाहिँ नि उपचार सबै चिज सम्भव गराउनुपर्छ भन्ने विश्वास लिएर र यहीँको डक्टरहरूलाई विश्वास गरेर उहाँले यत्रो लगानी गरेर यो अस्पताल खोल्नुभएको छ। यो अस्पतालको उद्देश्य काठमाडौँ मात्र होइन काठमाडौँ बाहिरको पनि डक्टरहरू अस्पतालहरूलाई हामीले चाहिँ नि एकअर्कासँग सहकार्य गरेर जाने यो उद्देश्य छ। त्यो पनि एउटा उद्देश्य हो जुन कारणले हामी आज बुटवल आएका छौँ। कुनै पनि मान्छे कुनै पनि पेसेन्ट चाहिँ नै सबै एउटै अवस्थामा बिरामी यहाँबाट काठमाडौँ जान पनि नसक्ला, अनि त्यो बिरामीहरू कहाँ जाने त भन्दाखेरि हामीले काठमाडौँ मात्रै फोकस भएर भएन, काठमाडौँ बाहिरको अस्पतालहरूमा पनि त्यति नै सेवा उपलब्ध गराउन सक्नुपर्छ, हामीले एकअर्कासँग सहकार्य गरेर त्यो सम्भव छ भन्ने विश्वास चाहिँ नै देखेरै उहाँले र हामी पनि त्यसैमा उहाँको कुरामा चाहिँ नै अब यो समय चाहिँ आयो अब कसै न कसैले त त्यो स्टेप त लिनु पऱ्यो भन्ने विश्वासका साथ हामीले उहाँसँग
चाहिँ आबद्ध भएर उहाँको हस्पिटलमा हामीले जोइन गरे जस्तो डाक्टर राणा ज्यू तपाई झन्डै 15 16 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ हजुर हैन अब हार्जोर्ने विशेषज्ञ भएर पनि झन्डै दशक पार गरिसक्नु भएको छ यहाँले नेपालको स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ के पाउनुहुन्छ अहिलेको स्तर कस्तो छ नेपालमा अब स्वास्थ्य स्तरको हिसाबमा हामीले कुरा गर्ने हो भने हाम्रो डाक्टरहरू सबै जना स्किल र नलेज वाइज कुनै अन्तर्राष्ट्रिय स्तरको डाक्टरहरू भन्दा बाहिर काम गर्ने डाक्टरहरू भन्दा कमी छैन जहाँ पनि सुनिन्छ स्वास्थ्यमा होस् या अरू क्षेत्रमा होस् नेपाली विद्यार्थीले बाहिर गएर राम्रै गरेको सुनिन्छ तर फर्केर आएर यहाँ आइसकेपछि किन त हामीले हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बिरामी परेको अवस्थामा उहाँले विश्वास नगरेर सानोभन्दा सानो टेस्ट गर्नलाई या उपचार गर्नलाई इन्डिया जानुहुन्छ कोही ब्याङ्कक जानुहोला कोही सिङ्गापुर जानुहोला त्यसले गर्दा त्यो विश्वास हामीले किन दिलाउन सकेनौँ त आफ्नै जनतालाई भन्दा एउटा चाहिँ नि टिम अप्रोच हुनु पऱ्यो जुन विदेशमा हुन्छ एक यो सबै चिज एउटै मान्छेले जान्दैन र एउटा टिम अप्रोच भएर एउटा ग्रुप कुनै पनि पेसेन्ट जटिल पेसेन्टको उपचारमा दुई तिनजना संलग्न डाक्टरहरू एक ठाउँमा बसेर सल्लाह गरेर यो बिरामी यो रोगको लागि के छ त बेस्ट भन्ने चिज आफूले सल्लाह गरेर त्यसपछि बिरामी मान्छेलाई यो यो भएको चिज तपाईँको बिरामीको हामी यसरी अगाडि बढ्दैछौँ भन्ने त्यो विश्वास दिएर गर्ने हो भने मेरो विचारमा धेरै समय लाग्दैन हामीले त्यो जुन नेपालबाट बाहिर जाने उपचारको लागि गर्ने एउटा जुन यो फ्लो छ त्यो चाहिँ हामी अवश्य रोक्न सक्छौँ तर यो अभियान आज हामीले सुरु गऱ्यौँ यो हस्पिटलबाट डाक्टर महतोले गर्न सम्भव छ भनेर उहाँले त्यत्रो लगानी गर्नुभएको छ तर यो चिजलाई सफल पार्नको लागि चाहिँ सबैजनाको सहयोग चाहिँ चाहिन्छ जो नेपाली डाक्टरहरूप्रति आम नागरिकको विश्वास एकातर्फ छ तर नेपालमा जो राजनीति नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ सानो रोग लाग्दा पनि नेपाल छाडेर विदेशी नै प्रचलन राज्यको ढुकुटीबाट नै उपचारका लागि खर्च लिने चलन यो छ नि यो चाहिँ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एकजना डाक्टर भएको हिसाबले अब यो एक किसिमले चाहिँ चिकित्सा क्षेत्र र एउटा चिकित्सकको हिसाबले हामीलाई त यो त दुःख लाग्दो चिज होइन अब एउटा सानो इक्जाम्पल दिउँ कोही भनौँ न कसैलाई एकदमै इमर्जेन्सी सिचुएसन पऱ्यो भने त मान्छे त बाहिर जान सक्दैन नि उपचार त यहीँ गर्नु पऱ्यो नि त्यस्तो बेलामा चाहिँ यहाँ गर्ने अरू बेलामा चाहिँ बाहिर जाने त मिलेन होइन त्यसैले यहाँ हामी डाक्टरहरू कुनै पनि बिरामी रोगको उपचार गर्न चाहिँ सक्षम छौँ तर एउटा के छ त्यो वातावरण मात्रै हामीले एउटा बिल्डअप गर्नु पऱ्यो होइन हो अवश्य टेक्नोलोजीको एउटा अहिलेको संसारमा टेक्नोलोजीको आफ्नै एउटा भ्यालु छ होइन त्यो एक दिनमा हुने चिज होइन सबैले एकैचोटि सुरु गर्न सक्दैन तर भनौँ न हामी अहिले मेडिसिटी अस्पताल भैँसेपाटीमा संसारको अत्याधुनिक टेक्नोलोजी मेसिनहरू सबै लिएर हामीले सुरु गरेका छौँ अब त्यही चिज बुटवलमा आजको दिनमा नहोला तर हामीले जुन स्तरको एउटा अस्पताल त्यहाँ सुरु गरेका छौँ र त्योभन्दा हामीले माथि जाने जुन हाम्रो सोच छ यहाँको भनौँ न डाक्टर साहबहरू यहाँको नर्सिङ स्टाफहरूलाई हामीले एक्सचेन्ज प्रोग्राममा आएर ट्रेनिङ गरेर गऱ्यौँ भने त काठमाडौँ बाहिरको बाहिरको छोडिदियो काठमाडौँ आउनु पर्दैन आज सुरुवात गऱ्यो भने दुई वर्षमा तिन वर्षमा त्यो चिज सम्भव छ हो त्यसै कारणले गर्दा अनि र हाम्रो नेपालबाट अरबौँ रुपियाँ बाहिर जान्छ अरबौँ रुपियाँ बाहिर जान्छ एउटा अब नियरली नम्बर वान ब्याङ्कै भनौँ इन्टरनेसनल ब्याङ्कको भिसा कार्ड स्वाइप हुनेको हामीले एउटा जानकारी लिएका थियौँ दोस्रो नम्बरमा इन्डियाको अपोलो हस्पिटलमा स्वाइप हुँदो रहेछ उहाँको कार्ड भनेपछि कति पैसा त्यो त ब्याङ्कको थ्रुबाट गएको हो त्यो बाहेक भनौँ न खर्च बिरामीको त एउटा भयो जानेको खर्च त्यहाँको खाना त्यसको दुःख त्यसको खर्च त्यसको त्यसको त हिसाब किताबै छैन त्यसैले अब चाहिँ समय चाहिँ आयो कि अब यसबारे पनि सोच्नु पऱ्यो र पहिला सुरु हाम्रै जनताहरूले हाम्रो डाक्टर र अस्पतालमा विश्वास गर्नु पऱ्यो र त्यसमा हाम्रो नेताजीहरू पनि पर्नुहुन्छ कि विश्वास चाहिँ गर्नु पऱ्यो होइन उहाँले एउटा उपचार गर्न जाँदा कति खर्च हुन्छ उहाँसँग कतिजना गइरहनु भएको छ होइन त्यो सबै हेर्ने त्यो खर्च यहाँ गर्ने हो भने त होइन र विश्वासको वातावरण मात्रै को आवश्यकता नै म देख्छु कुनै ट्रिटमेन्टमा कुनै पनि कमी हुने चाहिँ मैले कुनै पनि अवस्थामा देखेको चाहिँ छैन त्यो झन्डै वार्षिक
29-30 अरब रुपियाँ चाहिँ नेपालीहरू विदेश उपचार गर्न जाँदा खर्च हुँदैछ। अब यसलाई नेपालमै रोक्नका लागि तपाईहरुले एउटा अभियान त सुरु गर्नुभएको छ। हजुर। यो यसका लागि चुनौती के देख्नुहुन्छ? जस्तो अघि पनि केही सन्दर्भ हामीले लियौ, जनताहरुले विश्वास डाक्टरलाई गरिराछन्। तर नेताहरुले डाक्टरको विश्वास चाहिँ मानेनन् अथवा चाहिँ नेपालका डाक्टरहरुलाई नेताहरुले राम्रो ढंगले हेरेनन्। त्यही कारणले उनीहरु विदेशी राछन्। अब कसरी सम्भव छ? अब यो सम्भव चाहिँ नि कसैले कसैले त्यसबाट सुरु गर्नु पर्यो। हजुर। अब एउटा सानो एक्जामपल लियो, हाम्रो डाक्टर उपेन्द्र महतो हाम्रो चेयरम्यान हुनुहुन्छ, उहाँले यो स्तरको अस्पताल यो अस्पतालको यो सुविधा सम्पन्न जुन सुरु गर्नुभयो अस्पताल, यो अस्पतालको सट्टा उहाँले दुईवटा तिनवटा फाइभ स्टार होटेल खोल्नुहुन्थ्यो होला होइन। उहाँ आफै पनि उहाँ हामीले पनि सोधेका थियौँ, अरूले पनि भन्यो कि उहाँले तपाईँलाई स्वास्थ्य क्षेत्रमा नजानुहोस् होइन, यसको लगानीको रिटर्न भनेको कहिले हो कहिले भन्दा पनि उहाँ लाग्नु भन् त, उहाँले त स्टेप त लिनुभयो नि, भोलि उहाँ जस्तै अरूले लिन्छ भनेपछि काठमाडौँमा होइन यहाँकोले बुटवलकोले लिएर भोलि पोखराकोले लिएर त्यसरी गरेपछि इन्डियामा पनि यसरी नै अगाडि बढेको र यसरी नै मान्छेले विश्वास चाहिँ नै जितेको। इन्डियाको कोही नेताहरू जीवहरू कोही बाहिर गएको त हामीले कमै सुन्छौँ, किनभने उहाँहरूले आफ्नो हस्पिटल आफ्नो डक्टर्सहरूलाई विश्वास गर्नुभएको छ होइन, त्यो स्तरको लेभलहरू त्यहाँ भइसकेको छ। त्यही कारणले गर्दाखेरि मलाई त्यो असम्भव लाग्दैन, तर सुरुवात भइसकेको छ। यसलाई चाहिँ एक्लै डक्टर महतो या हाम्रो यो अहिले डक्टरको जो टिम छ 50-60 जनाको सुरुको स्टेजको हो, यो हामीले मात्र गरेर हुँदैन, यहाँ सबै भनौँ न काठमाडौँ बाहिरका डाक्टर साहबहरू हजुर जस्तो मिडियाको सबै साथीभाइहरूको सहयोग हो भने चाहिँ नि यो चिज सम्भव छ। र भनौँ न 25-29 अरब रुपियाँ जुन बाहिर जान्छ हेल्थको लागि, त्यो चिज हामीले 50% मात्रै रोक्न सक्यो भने त हस्पिटल त सस्टेन त यसै हुन्छ नि होइन। एउटा सुगरको जाँच डायबिटिज देख्यो, म त इन्डिया गएर चेकअप गराएर आएँ, म आफू नै इन्डियाको भनौँ न मेदान्तमा 4 वर्ष थिएँ म काम गरेर आएको, मलाई त्यहाँ राम्रै जब अफर थियो, तर म फर्केर आएँ। त्यहाँ आउँदाखेरि मैले देख्थेँ कि किन आउँछ, मैले भन्थेँ कि कतिजना अब मेरै चिन्जानको कतिजना आउनुहुन्थ्यो, मैले भन्थेँ यतिको चिजलाई किन आउनुभयो भन्दा होइन यहाँ राम्रो हुन्छ अरे भन, टेस्ट त्यही हो, दिने औषधि त्यही हो, उहाँको डक्टर र हाम्रो डाक्टर साहबहरूले पढेको त्यही हो, सक्षम त्यतिकै छ होइन, आफ्नो मुलुकको आफ्नो देशको भनेर उहाँहरूले स्पेसियल केयर दिनुहुन्छ। तर त्यो गर्दा गर्दै किन जाने त भन्दा, त्यो एउटा फ्लो जुन चिज चलिरहेको छ त्यसैको पछाडि लाग्ने, जो नजिकको तीर्थ हेला भन्छन् नि हो त्यस्तै हो हजुरको होइन। र अर्को मुख्य चिज जुन हजुरको प्रश्नको सन्दर्भमा आउँछ, हामीले चाहिँ नि आफ्नो कलिगहरू डक्टरहरूलाई चाहिँ नि सँग मिलेर बिरामीको लागि एउटा परामर्श लिने, मिलेर चाहिँ नि एकअर्कासँग सल्लाह गरेर परामर्श लिएर बिरामीलाई के फाइदा हुन्छ भन्ने चिज चाहिँ नि कलेक्टिभली जानु चाहिँ नि एकदमै आवश्यक छ। त्यो चिजको कमी चाहिँ अलिकति हो, तर मेरो विचारमा अहिलेको जुन डाक्टर साहबहरू हुनुहुन्छ यो डाक्टर साहबहरू उहाँहरूले पनि पेसेन्ट ट्रिटमेन्टमा चाहिँ नि टिम अप्रोच चाहिँ नि सधैँ नै राम्रो हुन्छ भन्ने चिज उहाँहरूले पनि बुझ्नु भएको छ, त्यसैले चाँडै नै यो सबै चिजको पनि चेन्ज चाहिँ आउँछ जस्तो मलाई विश्वास छ हजुर। अहिले चाहिँ नेपाल मेडिसिटी 300 बेडमा छ हजुर, अब यसको लक्ष्य चाहिँ कति छ अहिले तत्कालका लागि? अब हामीले यो फुल फङ्सनल हुने बेलामा बेडको आधारमा भन्दैछु म, 750 बेडेड हस्पिटल हुन्छ हजुर। अब मल्टी स्पेसियालिटी हस्पिटल त सबै किसिमको सेवा त अहिले पनि सुरु भइसकेको छ, अहिले हामी 300 बेडमा छौँ, एक वर्षमा भित्र हामीले 550 र एकदेखि 1.5 वर्षमा हामी चाहिँ 750 बेडको फङ्सनलमा हुन्छौँ। तर अहिले पनि यो बेडको आधारमा मात्रै हामीले एउटा फर्स्ट स्टेप गरेको, सुविधा र ट्रिटमेन्टको हिसाबमा चाहिँ हामी कम्प्लिटली फुल फङ्सनल। र अर्को ठुलो चिज भनेको हामी चाहिँ नि प्राय कर्पोरेट हस्पिटल भनौँ न भए पनि यो चाहिँ नि पब्लिक पर्पजको लागि हो र एकदमै अफोर्डेबल छ यो। अब एउटा विशेषता फरक जो हामीले अन्य हस्पिटलभन्दा फरक के पायौँ भने तपाईँसँग कुरा गर्दाखेरि, त्यो हस्पिटलमा जो डक्टर काम गर्छ हजुर त्यो डक्टर अन्य हस्पिटलमा काम गर्न पाउँदैन होइन, यहाँले यो एउटा नयाँ भिजन पनि अगाडि सार्नु भएको छ, यसले गर्दा बिरामीलाई कस्तो फाइदा हुन्छ अथवा डक्टरलाई चाहिँ के फाइदा हुन्छ? अब यो चिज विदेशहरूमा चाहिँ पहिलादेखि नै छ चलिआएको हो, यो उहाँहरूले त्यही सिस्टममा उहाँहरू सुरु गर्नुहुन्छ आफ्नो करियर। तर अब नेपालमा चाहिँ नि एउटा डक्टरले एउटै हस्पिटलमा होइन 2-3 वटा ठाउँमा गरेको पाइन्छ र म पनि गर्थेँ पहिला काठमाडौँमै हुँदा पनि,
तर त्यो हुँदाखेरि के हुँदो रहेछ भने बिहान एउटामा भयो 9 बजे अर्कोमा 4 बजे निस्केपछि अर्कोमा गर्दाखेरि त डाक्टरहरूले त 2 देखि 2.5 घण्टा त अहिलेको भन्नु काठमाडौँकै उसमा गर्ने हो भने 2 देखि 2.5 घण्टा त त्यो ट्राफिकमै हुन्छ हो हैन त्यो गर्दाखेरि बिरामीलाई भन्नु न जोकै बिरामी बिरामीको मान्छेहरूको कतिपय प्रश्न हुन्छ होला उहाँले डाक्टरहरूलाई भेटौँ एकचोटि होइन दुईचोटि भेटौँ दुईचोटि तिनचोटि भेटौँ डाक्टरहरू हामी कहाँ आइदियोस् हामीले चाहेको बेलामा डाक्टरहरूलाई भेट्न पाउँ परामर्श लिन पाउँ त्यो चिज त सम्भव त गाह्रै कुरा हो नि दुई तिन ठाउँमा गरेपछि त्यही कारणले गर्दाखेरि वान डक्टर वान इन्स्टिट्युट भन्ने चाहिँ नै यो हस्पिटलको फर्स्ट एकदमै ग्राउन्ड लेभलको नै यही थियो त्यसले गर्दाखेरि फाइदा दुवै पक्षको छ पहिलो पक्ष त डेफिनेटली हाम्रो पेसेन्टलाई एकदम प्रपर केयर पाउने भयो डक्टरहरूलाई वेट गर्नु पर्दैन इमर्जेन्सीमा गयो डक्टर भनौँ न फर्स्ट एयर डक्टरले हेऱ्यो अनि जो डाक्टर साहबलाई देखाउनु पर्ने ऊ डाक्टर साहब कता हुनुहुन्छ भन्ने भएन इमिडिएटली डक्टरहरूले अटेन्ड गर्छ त्यसपछि भनौँ न अब कुनै उपचार गर्नु पऱ्यो अपरेसनै गर्नु पऱ्यो या ट्रिटमेन्ट दिएर घर जानु भने कुर्नु परेन बिरामीको मान्छेहरूले सल्लाह इमिडिएटली पाउने भयो डक्टरलाई होइन मलाई फेरि सोध्नु मन लाग्यो भने गएर सोध्न पायो अर्को चिज डक्टरहरूलाई पनि के हुँदैछ भने टिम अप्रोच अब कुनै सबै रोगहरू एक एक किसिमको हुँदैन कति जटिल चिजहरू हुन्छन् त्यो गर्दाखेरि चाहिँ नि एज अ टिम अप्रोच ल मलाई दुई यो डक्टर साहबहरूको हेल्प चाहिन्छ एउटा कलेक्टिभ एउटा डिसिजनमा आएर बिरामीलाई यसो गर्दाखेरि फाइदा हुन्छ भन्दाखेरि चाहिँ डक्टरहरू बस्नुहुन्छ जुन अहिले पनि छ हाम्रो क्यान्सरकोमा ट्युमर बोर्ड भन्ने बस्नुहुन्छ डाक्टर साहबहरू त्यसमा सबै 3-4 विशेषज्ञ डाक्टर साहबहरू बसेर यो रोगको लागि यो किसिमको क्यान्सरलाई चाहिँ कुन सम्बन्ध राम्रो हो त भन्ने कलेक्टिभली एउटा डिसिजनमा आएर विश्वभरि पनि हुने त्यही हो अनि त्यसपछि बिरामीको मान्छेलाई बोलाएर हामीले यो तरिकाले जाँदैछौँ यो तरिका हो भनेपछि उसलाई पनि कन्फिडेन्स हुने ट्रिटिङ डक्टरलाई पनि 2-3 डाक्टर साहबहरूको आफ्नो कलिगहरूको भ्यू पाएर भएपछि उहाँलाई पनि कन्फिडेन्स हुने सो पहिला त पेसेन्टलाई नै हुनु पऱ्यो त्यसपछि ट्रिटिङ डक्टरलाई पनि यो कन्फिडेन्स चाहिँ दिँदो रहेछ र के भनौँ न सधैँ फर्स्ट गरेको ट्रिटमेन्ट नै सक्सेसफुल हुन्छ भन्ने छैन यो पेसामा त्यस्तो गर्दाखेरि परामर्श चाहिने हो भने अब बिहानको कोही बिरामी आएर अर्को डाक्टरको परामर्श चाहिन्छ भने उहाँ बेलुका आउने होला अर्को हस्पिटलमा अब यहाँ त्यस्तो भएन हामीकोमा होइन भन्ने बित्तिकै तुरन्त डाक्टरहरू आइदिने भयो त्यसैले गर्दाखेरि पेसेन्ट केयर पेसेन्ट ट्रिटमेन्टमा चाहिँ एक मिनट पनि ढिलाइ चाहिँ नहुने भयो कि यसमा त्यसो भएदेखि डक्टरहरू जो बिरामी हस्पिटल पुग्या हुन्छ हजुर 95% भन्दा माथि नै चाहिँ निको हुने सम्भावना बढ्यो हो डक्टरहरू एकदम एभाइलेबल एकदम बिरामीसँग सिधा सम्पर्क एकदम होइन त्यसले गर्दाखेरि दोहोरो फाइदा हुने दोहोरो फाइदा छ एकदमै अब यो डक्टरहरूले अहिले कतिपय अवस्थामा स्वास्थ्य क्षेत्रमा व्यापार भयो भन्ने गुनासो डक्टरहरूप्रति आम नागरिकको बिरामीहरूको छ कि जस्तो अघि हामीले फुल टाइमर डक्टर्सको कुरा गऱ्यौँ र अर्कोतर्फ हेलमेट डक्टर्स भनिन्छ जो एउटा क्लिनिकमा एक घन्टा बस्यो अर्को क्लिनिकमा फेरि गयो होइन अथवा चाहिँ आफ्नै क्लिनिक खोलिरहेछ अथवा अर्कोतर्फ सरकारी हस्पिटलमा आफैले काम गरिरहेछ त्यस्तो छ नि त्यसले गर्दाखेरि डक्टरहरूले यो स्वास्थ्य क्षेत्रलाई व्यापारमा परिणत गरे भन्ने गुनासो छ के भन्नु अब यो समस्या हो कि बाध्यता हो हैन अब यो अलिकति क्वेसन अलिकति ट्रिकी छ तर हजुरको के छ भने भनौँ न हाम्रै हस्पिटलको कुरामा यो चिजलाई पनि समाधान पहिल्यैबाट गरिदिनु भएको छ हाम्रो चेयरम्यानले त्यहाँ चाहिँ नि सबै डाक्टरहरू स्यालेरीमा छ बुझ्नुभयो नि हजुरले सबैजना स्यालेरीमा छ जो जो जोइन गर्छ सबै स्यालेरीमा छ त्यहाँबाट उहाँले एक पैसा पनि बढी पाउनु हुँदैन 100 हेर कि 2 हेर कि 20 हेर त्यो हुँदाखेरि फाइदा के हुन्छ भने हजुरको यिनीहरू पनि ठुल्ठुलो हस्पिटलहरूमा यही छ ट्रेन्ड त्यो गर्दाखेरि कस्तो भने बिरामीले जस्तो म हार्ट जोड्ने विशेषज्ञ भयो उसको पेट पनि दुखेको छ भने मैले अब भनौँ ग्यास्ट्राइटिस भनौँ होइन त्यसको सिम्पल अलिअलि पेट परेको छ डाक्टर साहब यसको औषध लेखिदिनु न भनेर भन्नुभयो उहाँले मैले लेख्न नसक्ने होइन मलाई पनि थाहा छ तर के छ भने हाम्रो क्रस रेफरलमा होइन तपाईँ मैले किन गर्ने अर्को डाक्टर साहब यहीँ हुनुहुन्छ उहाँलाई देखाउनुहोस् न भन्दाखेरि चाहिँ के हुँदोरहेछ भने अब अलिकति बिरामीकोले भनौँ न त्यो पेट दुखेको हामी जुन ग्यास्ट्राइटिस भन्छौँ त्यो मात्र होइन अरू केही चिज हुनसक्छ जुन चिज मैले औषध दिएर पठाउँदाखेरि मिस हुनसक्छ त्यो गर्दाखेरि चाहिँ के हुने रहेछ भने त्यो चाहिँ नि बिरामीले प्रपर उपचार चाहिँ अर्को साइडबाट पनि पाउने भयो कि त्यसैले यहाँ अब मेरो बिरामी अर्का गयो भने त्यो बिरामी फेरि मका नफर्किने हो कि होइन
त्यो सबै चीज या दुई चार इन्भेस्टिगेसन बढी लेखिदिउँ भन्ने जुन बाहिर जेनरल पब्लिकमा गुनासो छ नि जान्ने बित्तिकै यति लेखिदिनु हुन्छ होला भन्ने अब त्यो चिजको बिहाइन्ड के छ त म त भन्न सक्दिनँ होइन तर हजुरको त्यो चिजहरू चाहिँ हाम्रोमा कम्प्लिटली छैन किनभने सबैजना बेस स्यालेरीमा हो र आउनुपर्छ बिहान र जाने हो बेलुका हजुर अब यो बिरामीहरू चाहिँ धेरै बिरामी सडकमै आफ्नो ज्यान जान्छ जो बिरामीहरू हुन्छन् एउटा हस्पिटलमा आयो त्यहाँ चाहिँ केही ट्रिटमेन्ट गर्यो त्यस पछाडि फेरि रेफर गर्यो हजुर अन्य हस्पिटलमा जानुपर्ने यो गर्दा गर्दै बाटोमै धेरै बिरामीहरू मर्ने गरेका छन् यो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आउला तपाईँहरूको हस्पिटल सञ्चालनपछि हाम्रो हस्पिटल मात्र होइन यो देशभरिको हस्पिटल त्यो स्तरको पुग्नुपर्छ स्तर वृद्धि एकदमै स्तर वृद्धि चाहिन्छ हामीले एउटा यो कुनै कम्पिटिसनलाई खोलेको होइन यो एउटा अभियान हो होइन त्यसैले गर्दाखेरि चाहिँ हामीले हाम्रो मात्र होइन काठमाडौँ बाहिरको हस्पिटलहरू पनि अपग्रेड हुनुपर्छ यहाँ कि यहाँको बिरामीहरू यी ट्रिटमेन्ट गर्नु पऱ्यो काठमाडौँ किन जाने अब अरू ठाउँमा त छोड्थ्यो विदेश यिनै ट्रिटमेन्ट हुनु पऱ्यो म्याक्सिमम् चाहेको खण्डमा एक दिनको कुरा होइन यो बिस्तारै कोअपरेसनमा कोलाबोरेसनमा गर्दै गयो सबै संसारभरि डेभलप हुने त्यसरी नै हो स्वास्थ्य क्षेत्र गर्दाखेरि चाहिँ हामीले चाहिँ नै काठमाडौँ नै आउनु नपरोस् बिरामीहरू यहीँको बिरामी यहीँ बसोस् यहाँ पनि हेल्थ सेक्टरको माथि आउनु पऱ्यो एउटा इन्स्टिट्युसन एउटा ग्रुप अफ डक्टर्सले मात्र गरेर यो सम्भव होइन देशभरिको हस्पिटलहरूको स्तर बढेपछि त्यसपछि स्वास्थ्य स्तर चाहिँ माथि आउने हो एउटा विदेशीले माउन्टेनियरिङ गर्न आउँछ उसको हामीले नै कति फेस गरेको छौँ म आज हार्ड जोड्ने विषयको हिसाबले अपरेसन गर्नुपर्छ भनेर भनेपछि उतापट्टिको इन्सुरेन्सको डक्टरले यस्तरी क्वेसन सोध्छ कि कहाँ पुग्यो कता पुग्यो के गर्ने हो अब मेरो बिरामीलाई भनेर किनभने उसलाई विश्वास छैन अहिलेसम्म होइन टुरिज्ममा डिपेन्डेन्ट देश त्यसैले गर्दाखेरि यो स्तर बढ्यो भने त कमसेकम उतापट्टि विदेशीहरूले यहाँ नेपालमा आउँदाखेरि मलाई केही भयो भने म चाहिँ सेफ ह्यान्डमा हुन्छु अब हामी अन्त्यमा त आइपुग्यौँ डक्टर राज राणाजी हजुर अब डक्टरहरू खासमा अहिले चिकित्सा क्षेत्र केही समय आन्दोलित पनि भयो डक्टरहरू पनि आन्दोलनमा थिए अहिले केही समय भयो शान्त छ तर डक्टरहरूले बिरामी उपचार गर्न मन हुँदाहुँदै पनि बिरामी उपचार गर्दा कहिलेकाहीँ केयरलेस हुँदा ज्यान जाने समस्याले गर्दा डक्टरहरू बढी प्रताडित छन् पीडामा छन् भन्ने डक्टरहरूको गुनासो पनि छ कि तपाईँहरूको गुनासो चाहिँ अथवा तपाईँहरूको समस्या चाहिँ के हो हामी अन्त्यमा छौँ अब यो कुनै पनि डक्टरले एउटा विश्वास गर्नु पऱ्यो सबै पेसेन्ट पेसेन्टको मान्छेहरूले युजली पेसेन्टको मान्छेहरूले कि इन्टेन्सनली म जानी जानी कसैलाई बिरामीलाई हाम्छ नि कुनै पनि हालतमा गर्दैन कतिपय चिजहरू हुन्छ जस्तो भनौँ बुटवलबाट काठमाडौँ हाम्रो हस्पिटल ल्याउँदाखेरि पनि त्यो यहाँ एकदमै क्रिटिकल भइसक्यो हुनसक्छ होइन अब एक्सिडेन्टै पऱ्यो ठुलो मोटरसाइकल एक्सिडेन्ट पऱ्यो उसको टाउकोमा इन्जुरी छ छातीमा छ भने त्यो बिरामीहरूलाई यहाँ नहुने हो भने सिफ्ट गर्ने हाम्रो प्रपर माध्यमहरू छैन त्यसले गर्दाखेरि अब उसलाई जतिसक्दो स्टेबलाइज गरेर अब बाहिरबाट हेलिकप्टरदेखि लिएर सबै चिजहरू हुन्छ बाहिर विदेशमा अब यहाँबाट इभ्याकुएट गर्दाखेरि चाहिँ डक्टरले ट्राई त गर्छ यहाँ पनि गर्छ र कतिपय सिचुएसन यस्तो हुन्छ जुनमा कि उसले उसको क्यापेसिटीभन्दा बाहिरको हुन्छ त्यो चिज त्यो चाहिँ मेरो सल्लाह चाहिँ के छ भने डाक्टर साहबहरू सबैले बिरामीको मान्छेलाई राम्रोसँग कन्भिन्स गरिदिनु पऱ्यो यो सिचुएसन छ यो स्टेजमा छ तपाईँ आउनुभएको यो सिचुएसन यसमा चाहिँ नि हामीले गर्ने यो यतिसम्म हो होइन योभन्दा बढी चाहिँ नै सम्भव हुँदैन भन्ने र मेरो विचारमा राम्रोसँग एक्सप्लेन गरिदियो भने त्यस्तो वातावरणहरू आउन हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ एउटा के चिज छ भने अब समय चाहिँ नै आइसक्यो हामीले आफ्नो डक्टर्स र आफ्नो हस्पिटलहरूलाई विश्वास गर्न सुरु गर्नु पऱ्यो या कि यो बाहिर विदेशबाट आएर डक्टरहरू आएर यहाँ ट्रिटमेन्ट गर्ने हामी विदेश जाने क्रम चाहिँ अब रोक्नुपर्छ यसले एउटा त स्वास्थ्य क्षेत्रलाई पनि माथि उकास्छ भने अर्को भनेको जुन अरबौँ पैसा बाहिर गएको छ त्यो आफ्नै देशमा रिटेन हुन्छ र अरू फरक हस्पिटलै विकासको लागि पनि त्यो युज गर्न सकिन्छ त्यसैले मेरो एकदमै अनुरोध के छ भने डक्टरहरूलाई कुनै पनि सानो सानो चिजको लागि इन्डिया जाने या विदेश जाने क्रम चाहिँ बिरामीहरूले पनि र बिरामीको मान्छेहरू पनि बुझेर मात्रै जाउँ त्यहाँ जाँदैमा त्यति सजिलो पनि छैन विदेशको ठाउँ हो पैसाको साथसाथै यति दुःख हुन्छ होइन केही पऱ्यो फेरि अल्टिमेटली ट्रिटमेन्ट गरिसके फर्केर काठमाडौँ आउनु पऱ्यो एउटा सानो कम केही चिज पेट दुख्ने टाउको दुख्ने भन्ने बित्तिकै फेरि होइन उहाँको डक्टरहरूले रेस्पोन्स नगरिदिएला त्यसैले सुविधा सम्पन्न सबै चिज यहाँ छ भने यिनै उपचार गरिदिनुहोस् भन्ने चाहिँ मेरो
सुझाव हस् समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद यो अभियानका लागि पनि अगाडि बढ्नु होला शुभकामना हस् धन्यवाद मौका दिनुभयो दर्शकहरु आज हामीले कुराकानी गर्यौ हार्जर्ने विषयको डाक्टर राज राणा जो नेपाल मेडिसिटी हस्पिटल भैंसेपाटी ललितपुरबाट हुनुहुन्थ्यो आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पठाइदिनुहोस् नमस्ते